साथीहरु नमस्ते, तपाईहरु आरामै हुनुहुन्छ? आज म फेरि केही सिकाउँ भनेर आएको छु अनि कुकुर साथीलाई चाहिँ पर्खिरहेको छु। कुकुर साथी पनि आउँदैछ, म हेर्छु है आए कि। कुकुर साथी, म आइ। कुकुर साथी, तिमी आइसक्यौ? हो। किन बाहिर बसिरहेको? किनकि म तिमी बोलाउँछ भनेर वेट गरे भनेर पर्खिरहेको? हो। ए साथी भित्र आउनु पर्छ नि। आज के सिक्न मन लागेछ तिमीलाई? आज मलाई नेपाली लेख्न सिक्न मन लागेको छ। नेपाली सिक्ने हो आज? हो। ल नेपाली म लेख्छु अनि तिमी म सँगसँगै पढ अनि लेख्न पनि सिक है त। हस्। हुन्छ? हुन्छ। सुरु गरौँ? हो। हस्। घरमा बस घरमा बस अर्को आमालाई माया गर हात धोऊ गिटार बजाऊ गिटार बजाऊ हिसाब गर खाना खाऊ कस्तो लाग्यो साथी तिमीलाई? एकदम राम्रो छ? हो। यो चाहिँ नेपाली छोटो छोटो वाक्यहरू हो। अब बिस्तारै अझै अरू वाक्यहरू पनि लेख्ने है। हस्। हिमाल चढ मामा आउनु भयो मामा आउनु भयो पापा ल्याउनु भयो पापा ल्याउनु भयो घडी लगाऊ
लगाऊ कडी लगाऊ कडी लगाऊ मुसा मुसा धपाउ धपाऊ मुसा धपाउ मुसा धपाऊ नदीमा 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 माछा माछा छन् छन् नदीमा माछा छन् नदीमा माछा छन् आकाशमा जुन छ आकाशमा जुन छ आकाशमा जुन छ घरमा नुन छ घरमा नुन छ आकाशमा जुन छ घरमा नुन छ आकाशमा जुन छ घरमा नुन छ बारीमा मुला छ बारीमा के छ मुला छ बाख्रा पाल बाख्रा पाल मेवा किन पैसा गन गुटे साथी हजुर मलाई त एकदम रमाइलो लाग्यो रमाइलो लागिरहेछ हो अझै लेख्ने हो हो ल अझै लेख्ने है त हस् अब अर्को पेज थैली भर थैली भर ऐना हेर मैना डाक मैना डाक डाक भनेको थाहा छ तिमीलाई साथी थाहा छैन साथी डाक भनेको चाहिँ बोलाउने भनेको के मैना भनेको चरा हो हैन तिमीलाई थाहा छ मैना डाक भनेको मैना भन्ने चरालाई बोलाऊ भनेको बुझ्यौ बुझ्यो अब अर्को पानी आयो पानी आयो भैँसीले मकै खायो
भैँसीले मकै खायो। भैँसीले मकै खायो। साथी घर गयो। साथी घर गयो। संसार ठुलो छ। शंकर कैलाशमा बस्छन्। भाइले शंख बजायो। हातमा औँठी लगाऊ। दौरा सुरुवाल टोपी लगाऊ। नेपाली भन। अब एकचोटि फेरि पढ्ने है साथी। घरमा बस। आमालाई माया गर। हात धोऊ। गिटार बजाऊ। हिसाब गर। खाना खाऊ। हिमाल चढ। मामा आउनु भयो। पापा ल्याउनु भयो। घडी लगाऊ। मुसा धपाऊ। नदीमा माछा छन्। आकाशमा जुन छ। घरमा नुन छ। बारीमा मुला छ। बाख्रा पाल। मेवा किन। पैसा गन। थैली भर। ऐना हेर। मैना डाक। पानी आयो। भैँसीले मकै खायो। साथी घर गयो। संसार ठुलो छ। शंकर कैलाशमा बस्छन्। भाइले शंख बजायो। हातमा औँठी लगाऊ। दौरा सुरुवाल टोपी लगाऊ। नेपाली भन। कुकुर साथी हजुर लेखिसक्यो हामीले। कस्तो लाग्यो तिमीलाई? एकदम रमाइलोसँग हामीले लेख्यो अनि पढ्यो है। हो। अब फेरि अर्को भिडियोमा यस्तै धेरै वाक्यहरू लेख्न सिक्ने है।
आजलाई यति नै हस् है त साथी। हस् फेरि अर्को भिडियोमा भेटौँला।